नमस्कार है गाउँले नमस्कार। आज म डुल्दै घुम्दै पोखरा 24 को यो कास्कीकोटमा आइपुगेको छु र अहिले म कुलमण्डल पार्कको छेउमा छु र यो मूर्ति चाहिँ नि कुलमण्डल शाहको 2200-2400 राजाहरू कुलमण्डलको र उनको बारेमा यहाँ लेखिएको छ। यिनै कुलमण्डलका नामबाट राखिएको यो पार्कको नाम हो, तर यिनकै छेउमा के गरिएको छ भन्ने कुरा यता आउनुहोस् हेर्नु। ल हेर्नुहोस्, हामी यति राम्रो पार्क बनाउँछौँ तर यति राम्रो मूर्ति पनि बनाउँछौँ र यसकै छेउमा यसरी फोहोर फालिदिन्छौँ। अझ हेर्नुहुन्छ भने यहाँ आउनुहोस्, देख्नु भने तपाईँहरूले हो यसरी हामी सार्वजनिक ठाउँहरूमा पार्क बनाउँछौँ, बस्ने ठाउँहरू बनाउँछौँ, तर फोहोरको व्यवस्थापन हामी गर्न सक्दैनौँ। पोखरा महानगरपालिका अन्तर्गतको कास्कीकोट पोखरा 24 कास्कीकोटका स्थानीय सरकार, तपाईँहरूलाई मेरो विनम्र निवेदन छ, यी फोहोर मैलाहरूलाई व्यवस्थापन गरिदिनुहोस्। मैले त यति भनेको हामीले भन्ने मेरो काम, म गएँ है गाउँले। ल